टुकुचादेखि राजदरबार सम्मको सुरुङ राणाकालमै बनेको प्रमाणहरू भेटिएका छन्। यति बेला टुकुचाको जग्गा व्यक्तिदेखि श्री पाँच सरकारको नाममा दर्ता कसकसले गरे अतिक्रमण। कतिपयले त्यो सुरुङ शङ्कास्पद रहेको र त्योबाट विभिन्न आपराधिक घटनाहरू घटेको भनेर पनि टिप्पणी गर्न थालेका छन्। र कतै यो सुरुङबाट टुकुचा खोलाको सुरुङ र राजदरबार जोड्ने सुरुङमा नै दरबार हत्याकाण्डको रहस्य कतै लुकेको पो छ कि भन्ने पनि धेरै भेटिएका छन्। यति बेला यो सँगै टुकुचा खोला उत्खनन गर्ने क्रममा राजाले चढ्ने गाडी, राजाको पालाको पुरानो गाडी पनि भेटिएको छ। यसले पनि केही शङ्काहरू उत्पन्न गराएका छन् र त्यसैले गर्दा पनि टुकुचा खोला खन्नलाई रोक गरिएको हो कि भन्ने अनुमान पनि गरिएको छ। आज हामी यी र यस्तै विषयमा चर्चा गर्नेछौँ। पुरातत्व विभागले टुकुचालाई भूमिगत गर्न बनाइएको सुरुङ कम्तीमा 130 वर्ष पुरानो राणा प्रधानमन्त्री वीर शमशेरको पालामा बनेको पुष्टि हुने थप प्रमाणहरू पत्ता लगाएको छ। महानगरले टुकुचा खोला मिचेर अनधिकृत संरचना बनाएको भन्दै जय नेपाल हलदेखि कमलादी मोडसम्मको संरचनामा डोजर चलाएपछि उनी विरुद्ध सम्बन्धित घरधनीहरू अदालत गएका थिए। महानगरले जय नेपाल हलदेखि कमलादी मोडसम्मको टुकुचा खोला रेखाङ्कन गरिदिन नापी विभागलाई पत्राचार गरेको थियो। मन्त्रालयले त्यसपछि सहसचिव जनकराज जोशीको संयोजकत्वमा यसबारे अध्ययन गर्ने समिति गठन गरेको थियो। जसले अध्ययन गर्दै जाने क्रममा महानगरले सुरुङ खोतलेको क्षेत्रमा निस्किएका कतिपय इँटामा श्री तीन वीर लेखेको भेटिएको समितिका एक सदस्यले बताएका छन्। यस अघि नै टुकुचा सुरुङ मार्ग करिब 130 वर्ष अघि नै वीर शमशेरले बनाउन लगाएको कागजी प्रमाणहरू सार्वजनिक भएका थिए। तर महानगरपालिकाले खोला अतिक्रमण गरेर बनाइएको भन्दै त्यसलाई खुला गर्न ठाउँ ठाउँमा डोजर चलाएको थियो। महानगरपालिकाले टुकुचा खोला अतिक्रमण मुक्त गरेर त्यहाँ दायाँ बायाँ करिडोर बनाउने तयारी गरिरहेको छ। महानगरले बिहिबार जय नेपाल हलको आँगन उत्खनन गरेको थियो। त्यहाँ टुकुचा खोला फेला परेको छ। टुकुचा खोला पुरेर त्यहाँ भवन लगायतका संरचना बनाइएको थियो। इँटाको पर्खालमा सुरुङ बनाएर टुकुचालाई बगाइएको छ। टुकुचा मिचेर संरचना बनाइएको 581 कित्ताका जग्गा र त्यहाँ बनेका घरमा डोजर चल्ने भएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार चण्डोलदेखि थापाथलीसम्म टुकुचा खोला अतिक्रमण भएका 581 कित्ता जग्गा तथा त्यहाँका घरमा डोजर चल्ने भएको हो। सहरी विकास मन्त्रालयले तयार पारेको टुकुचा खोला करिडोर व्यवस्थापन सम्बन्धी प्रतिवेदन अनुसार टुकुचा खोलाको 581 कित्ता जमिन विभिन्न व्यक्ति, संस्था तथा कम्पनीको नाममा दर्ता भएको छ। टुकुचा अतिक्रमित जग्गा सर्वसाधारणदेखि श्री पाँच सरकारको नाममा समेत दर्ता भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सहरी विकास मन्त्रालयले तयार पारेको टुकुचा खोला करिडोर व्यवस्थापन सम्बन्धी प्रतिवेदनलाई काठमाडौँ महानगरपालिकाले स्वीकार गर्दै सोही योजना अनुसार टुकुचा खोला करिडोर बनाउन लागेको हो। शनिबारदेखि फेरि हात्तीसार क्षेत्रमा छोपिएको टुकुचा खोला बाहिर निकाल्ने गरी उत्खनन गर्न लागिएको थियो। हात्तीसार क्षेत्रमा रहेका 4 ठुला भवन पूर्ण रूपमा भत्किनेछन्। यस्तै केही टहरा र खोलाको सेट ब्याक मिचेर बनाइएका घरका केही भूभाग पनि भत्काउने तयारी महानगरको छ। सहरी विकास मन्त्रालयले तयार पारेको टुकुचा खोला करिडोर व्यवस्थापन सम्बन्धी प्रतिवेदन अनुसार काठमाडौँ महानगरपालिका एकमा रहेको कित्ता नम्बर
11 को नैना कुमारी देवी राणा को जग्गा देखि ओडा नम्बर 32 को किता नम्बर 3322 को नजमा बानु सम्मका व्यक्तिले टुकुचा खोलाको अतिक्रमण गरेका छन्। जसमध्ये ओडा नम्बर 2 र 3 मा टुकुचाको जग्गा श्रीपा सरकारको नाममा दर्ता भएको छ। ओडा नम्बर 2 को किता नम्बर 2 र ओडा नम्बर 3 को किता नम्बर 456 श्रीपाँचको सरकारको नाममा दर्ता भएको उक्त प्रतिवेदनमा उल्लेख छ। जुन क्षेत्र नारायणहिटी दरबार संग्रहालयभित्र पर्दछ, नापी विभागबाट प्राप्त तथ्याङ्कबाट नदी किनारको 4 मिटर सेट ब्याकमा रहेको जग्गा धनीको सूची तयार पारिएको प्रतिवेदनमा उल्लेख छ। टुकुचा खोलाको दायाँ बायाँ रहेका 581 कित्ता जग्गा तथा त्यहाँ बनेका घर टहरा लगायतका संरचनाले सहरी विकासको मापदण्ड पुरा नगरेको प्रतिवेदनमा उल्लेख छ। टुकुचा खोलाको चौडाई 4 मिटर र खोलाको दायाँ तथा बायाँ 4-4 मिटर छाड्नु पर्ने भए पनि यसरी दायाँ बायाँ 4-4 मिटर नछाडिएका संरचनामा डोजर चलाउने तयारी गरिएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका सोचीय सचिव भूपदेव शाहले जानकारी दिए। टुकुचा खोलाको अतिक्रमण गर्न सघाउ पुर्याउने र आफ्नो जिम्मेवारी पुरा नगर्ने राष्ट्र सेवक कर्मचारी जनप्रतिनिधि महानगरकै कर्मचारी आदि समेतलाई कारवाहीका लागि सिफारिस गर्ने तयारी गरिएको सोकीय सचिव शाहले बताएका छन्। जग्गा कस कसको नाममा रहेको छ त त्यो सूचीसहित हामीले यहाँ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ, स्क्रिनमा हामीले देखाइरहेका छौँ।